म यत्रो नेपालदेखि आएर आफ्नो संस्कार संस्कृतिलाई माया गरेर तपाईँहरूसँग सिक्किमे ठिटोहरूसँग ठिट्टीहरूसँग दाजुभाइ तिदी बहिनी सबैजनासँग नाच्ने रमाइलो गर्ने साकेला भनेर बसिराखेको छु सिक्किम हामी सिक्किमेहरूको साझा किपट हो यो साझा किपटमा हामी सिक्किमे बहुजाति बहुभाषी बहुधर्म बहु धर्म आपसमा नङ र मासु मासुसहरू मिलेर बसेका छौँ हामी एक अर्कालाई माया गर्छौं अनि एक अर्काको रीतिथिति आस्था विश्वासलाई सम्मान गर्छौ एक राजनीतिक व्यक्ति पवन चामलिङको इसारा अनि प्रयोजनमा यो केटीले किन हाम्रो सिक्किमको सामाजिक सद्भावनालाई बिथोल्ने काम गर्दछ दर्शुबी नमस्कार सिक्किमको राजनीतिक कलहको शिकार बनिन् नेपाली भगर उमा चामलिङ आउनुहोस् यसबारेमा हामी केही चर्चा परिचर्चा गरौँ सिक्किमका दुई प्रतिद्वन्दी राजनैतिक दलमध्ये एक नेताको नाम भ्लग भ्लगमा लिएकै आधारमा अर्कीले बैरी ठान्दा अर्कोले बैरी ठान्दा नेपाली भ्लगर उमा चामलिङ गिरफ्तार हुनु परेको हो त म कहिले पनि सिक्किम आउँदिन होला सिक्किम बिलकुलै पनि त्यही भएर अब फेरि फेरि र म जति पनि हुनुहुन्छ नेपालीहरू मेरो भिडियो हेरिराख्नु भएको छ सबैजनालाई म यही रिक्वेस्ट गर्छु तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने पनि धेरै कुराहरू सोचेर जानु होला हामी जस्तो छौँ त्यहाँको मान्छे त्यस्तो छैन रहेछ होइन मलाई यहाँ नेपाल नलेको भए म डिप्रेसनमा गएर म अहिले के भइसक्छ होइन त्यो मलाई मात्रै थाहा छ मङ्सिर अन्तिम साता सिक्किम घुम्न गएकी नेपाली भ्लगर उमा चामलिङलाई सिक्किमले सिक्किम सरकारको प्रहरीले किन पक्रे त यसबारेमा हामी स्पष्ट यहाँहरूमा आज जानकारी गराउन लागिरहेका छौँ यो के हो त भन्ने बारेमा किन पक्राउ पऱ्यो नि यसको कारण के हो भन्ने बारेमा यथार्थ आजको यो भिडियोमा खोल्न लागिरहेका छौँ त्यसर्थ यो भिडियोलाई मिस नगर्नुहोला मङ्सिर अन्तिम साता सिक्किम घुम्न गएकी नेपाली भ्लगर उमा चामलिङलाई आफ्नो भ्रमण यति विवादस्पद होला भन्ने लागेको थिएन चिनजान भएका मानिस नभए पनि घुम्ने शिक्षाले त्यहाँ पुगेको उनले हालै फेसबुक लाइभ मार्फत बताएकी थिइन् तर उनको त्यो भ्रमण सोचे जस्तो रमाइलो भएन भिडियो मार्फत साम्प्रदायिक अशान्ति भड्काउन खोजेको आरोपमा उनी सदर प्रहरी स्टेसन गान्तोकमा गिरफ्तार हुन पुगिन् पुस चौबिस गते गिरफ्तार भएकी हुने अहिले रिहा भएर नेपाल फर्किसकेकी छिन् तर एक नेपाली भ्लगर भारतको सिक्किममा किन पक्राउ परिन् भन्ने प्रश्न उठेको छ यस घटनालाई नजिकबाट अवलोकन गर्नेहरूले उनी सिक्किमको राजनैतिक कलहको शिकार बनेको टिप्पणी गरेका छन् त्यसो त यो आरोपमा पक्राउ अघि नै उनी बिना अनुमति सिक्किम प्रवेश गरेकोले पक्राउ परि रिहा भइसकेको भन्ने समेत बाहिर आएको छ अहिलेका मुख्यमन्त्री पियुष गोले र निवर्तमान मुख्यमन्त्री पवन चामलिङ बीचको एक हिसाबको टकरावले पनि यो घटना भएको हुन सक्ने जस्तो देखिन्छ बिना अनुमति प्रवेश नपाइने भारतका केही के प्रान्तमध्ये सिक्किम पनि एक रहेको छ तर अनुमति नलि सिक्किम गएकाले पक्राउ परेको उनले नाना राई भाषामा दिदी भनेर सम्बोधन उनको नाना भनेर सम्बोधन गर्ने सिक्किमकी अनिता खालिङ राईले बताएको त्यहाँका सञ्चार माध्यमले उल्लेख गरेका छन् त्यति बेला जमानतमा छुटेकी चामलिङ पुनः गिरफ्तार हुनुको कारण भने फेसबुकमा उनले पोस्ट गरेको भिडियो बन्न पुगेको छ उक्त भिडियोमा उनले चौध गते सिक्किमको लोकसेपमा हुन गइरहेको राई जातिको चाड साकेलामा आफू साकेला नाच्न जाने भन्दै दर्शकहरूलाई पनि सहभाग्य हुन आह्वान गरेको देखिन्छ तर त्यही भिडियो मार्फत साम्प्रदायिक सद्भाव बिथोल्न खोजेको आरोपमा उनी गिरफ्तार हुन पुगेकी हुन् र यहाँहरूलाई जानकारी गराउँ यही भिडियोका कारण उनी पक्राउ परेको हुन् भिडियो चाहिँ यस्तो छ तारिक आउँदैछु तपाईँहरूसँग ता साकेला नाच्नुको लागि हो सबैजना आउनु है ल अब नेपालमा त मैले साकेला मनाइराखेको छु होइन जहाँ पनि पुगेर आफ्नो संस्कार संस्कृति होइन आफ्नो पहिचानलाई जोगाउनको लागि जोगाउनु पर्छ भनेर अगाडि बढिराखेको छु नेपालमा अब सिक्किममा हेरौँ न त कस्तो छ होइन सिक्किममा पनि धेरै किराँत हुनुहुन्छ आफ्नो सा साकेला आफ्नो संस्कार संस्कृतिलाई जोगाइराख्नु भएको छ भनेको त सुनेको हो अब पर्सि तिस तारिक हेरौँ है त कतिको क्राउड हुँदो रहेछ होइन कतिको एक्टिभ हुँदो रहेछ किराँतहरू राईहरू आफ्नो संस्कार संस्कृतिलाई कतिको माया गर्नु हुँदो रहेछ सिक्किमवासीहरूले त पनि हेर्नु पर्यो नि होइन त्यही भएको कारणले गर्दाखेरि म पनि पर्सि तिस तारिक के भन्छ लेक साइडमा आउँदैछु तपाईँहरू पनि आउनुहोस् है मजाले घोप्टी घोप्टी होइन साकेला नाच्नुपर्छ गीत गाउँदै के अरे मकै गरेर नजाउन्छ मलाई छोडेर भनेर म चाहिँ थर्काउनेछु होइन र सँगसँगै भनेको जति पनि हुनुहुन्छ किराँत होइन राईहरू हुनुहुन्छ होइन आफ्नो संस्कार संस्कृति र आफ्नो परिचयलाई चाहिँ कहिले पनि दबाउन नदिनुहोस् होइन म तपाईँहरूलाई रिक्वेस्ट गर्छु सिक्किममा आइसकेपछि पनि मैले धेरै कुराहरू देखेँ होइन म पनि धेरै दिनदेखि बसिराखेको छु म जान खोजेको सबैजनाले साकेवा साकेवा हाम्रोतिर चाहिँ साकेला भन्छ कि यतातिर चाहिँ साकेवा भन्नुहुँदो रहेछ सो साकेवा मनाएर मात्रै जानुहोस् है भनेर सबैजनाले रिक्वेस्ट गर्नुभयो भएको कारणले मैले पनि हुन्छ भने म पनि बसेँ होइन र म पनि त्यति बेला आउने छु तपाईँहरूसँग रमाइलो गर्नको लागि सम्पूर्ण सबैजना आज नै सबैजनालाई मैले रिक्वेस्ट गरेँ हजुर यही भिडियोको कारण उनी चाहिँ गिरफ्तार उन भएकी हुन् भिडियो त तपाईँले हेरिहाल्नुभयो सिक्किम क्रान्तिकारी मोर्चाका सदस्य शिला राईले दिएको उजुरीका आधारमा उनी पक्राउ परेकी हुन् शिला राईको भिडियो त अगाडि नै हामीले थोरै हालिसकेका छौँ उनलाई भारतीय दण्ड संहिताको आधा धारा एक सय त्रिपन्न ख विभिन्न समुदायबीचको शत्रुता बढाउने कार्य एक सय त्रिपन्न ख राष्ट्रिय एकतामाथि मातृत्वमा पार्ने कार्य र पाँच सय पाँच सार्वजनिक दूरसञ्चा दुराचार गराउने भनाई जस्ता अभियोग लगाउँदै पक्राउ गरेको सिक्किम प्रहरी जनाएको भारतीय न्युज एजेन्सी प्रेस ट्रस्ट अफ इन्डियाले उल्लेख गरेको छ सिक्किमकी कि शिला राईले किन नेपाली भ्लगर विरुद्ध उजुरी दिन त कारण हो सिक्किमको राजनैतिक कलह सिक्किममा मुख्य दुईवटा दलबीच राजनैतिक प्रतिस्पर्धा रहेको छ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम र अर्को भयो एसडिएफ पार्टी रहेको छ र अनुमति नलिई भित्रिएको एसडिएफले आयोजना गरेको कार्यक्रमको प्रचार गरेको भन्दै भारतको जासुसी संस्था र अ रिसर्च एन्ड एनालाइसिस विङले अनुसन्धान गर्नुपर्ने माग समेत गरेको हामीलाई जानकारी प्राप्त भएको छ चा, पवन चामलिङ नेतृत्वको पार्टी र पिएस नेतृत्वको पार्टी बिचको टकरावको शिकार नै उनी उमा चामलिङ बनेको हामी देख्न सकिन्छ यसको कारण यी भिडियोहरू पनि रहेका छन् त्यहाँका राजनैतिक नेताहरूले पनि यसरी खुलाएका छन् यति बेसी बाठी सम्झन्छ भने जाउँ गएर नेपालमै पौरख गर अनि आफ्नै देशलाई विकसित बनाऊ जति पनि हुनुहुन्छ किराँत होइन राईहरू हुनुहुन्छ होइन आफ्नो संस्कार संस्कृति र आफ्नो पहिचानलाई चाहिँ कहिले पनि दबाउन नदिनुहोस् होइन म तपाईँहरूलाई रिक्वेस्ट गर्छु सिक्किममा आइसकेपछि पनि मैले धेरै कुराहरू देखेँ होइन म पनि धेरै दिनदेखि बसिराखेको छु म जान खोजेको सबैजनाले साकेवा साकेवा हाम्रोतिर चाहिँ साकेला भन्छ कि यतातिर चाहिँ साकेवा भन्नु हुँदोरहेछ सो साकेवा मनाएर मा भनेर भनेर रिक्वेस्ट गर्नुभयो त्यो भएको कारणले मैले पनि पनि हुन्छ म तिमीले यो भिडियोमा अति नै आपत्तिजनक कुरा गरेका छौ आफ्नो संस्कृतिलाई दबाउनु दिनु हुँदैन भन्दै सिक्किममा चाहिँ दबाइरहेको अनुभव गराउने झुटो कुरा तिमीले यहाँ प्रचार गरेका छौ सिक्किममा कुनै पनि जाति समुदायको रीतिथिति र संस्कृति संस्कारलाई दबाउने होइन तर मलजल गरेर स्वतन्त्र रूपमा अघि बढाउने काम भइरहेको छ यहाँ केवल राईहरूको मात्र होइन तर सबै समुदायको बराबर बड़ विकास र प्रगतिको काम भइरहेको छ तिमीलाई सिक्किमका केही मति भ्रष्ट राजनीतिज्ञहरूले यहाँ राईहरूलाई अन्याय भएको बीस तिम्रो दिमागमा लगाइदिएको हुन सक्छ जो सरासर गलत अनि झुटो हो म पनि एक खाँटी सचेत राईनी भएको कारण यो सबै कुरा मलाई थाहा छ विगतको पच्चिस वर्षे पवन चामलिङको सरकारमा भन्दा हामी राईहरूको धेरै विकास र उन्नति श्रीमान पीएस तामाङको सरकारमा साढे चार वर्षको छोटो अवधिमै भएको छ पट्टी लगाएको घोडाले एकपट्टि मात्र देखे जस्तो एसडीएफ पार्टीको कार्यकर्ताहरूले भनेका कुराहरूलाई मात्र तिमीले सत्य सम्झेको होला उनीहरूको कुरा बाहेक सिक्किममा अरूको पनि कुरा सुनेर मात्र तिमीले बोल्नुपर्ने म सुझाउ दिँदछु हजुर यहाँनेरि उमा चामलिङले त एउटा त्यस्तो गहन रूपमा अलिकन साधारण हिसाबले बोलेको जस्तो देख्न सकिन्छ कि आफ्नो भाषा संस्कृतिलाई नदबाउनुहोस् अगाडि बढाउनुहोस् भन्ने अर्थमा तर नेपालमा जस्तो सबै ठाउँ स्वतन्त्र नहुन सक्छ नेपालमा त जसले जे बोले पनि हुनेछ अझ युट्युबमा त धेरै प्रकारको विकृतिहरू आइरहेको छ तर अरू ठाउँमा यस्तो छैन यो कुरालाई उनले बुझ्न सकिनन् अन्यथा उमा चामलिङले त्यस्तो सद्भावै भड्किने गरी अभिव्यक्ति दिएको जस्तो त यहाँ देख्न हामी देख्दैनौँ र अनुसन्धान गर्नुपर्ने माग समेत गरेका छन् क्रान्तिकारी मोर्चाले चामलिङलाई आरोप लगाउनुको कारण चाहिँ उनको भ्लग भएको देखिन्छ मङ्सिर तिस गते चामलिङले युट्युबमा पोस्ट गरेको भ्लगमा सुरुतिरै चामलिङलाई भेट्न आफू उत्साहित भएको बताएकी छन् र आफू र पवन दुबई चामलिङ राई भएकोले भेट्ने इच्छा लागेको भन्दै उनले पवन चामलिङ कोपा बाजे भनेर सम्बोधन गरेकी छन् र पुस आठ गते उनले पवन चामलिङलाई भेटेको तस्विर पनि फेसबुक मार्फत हालेकी थिइन् र यही विभिन्न कारणले गर्दा पनि उनमा अलिकति धेरै समस्या यो अर्को पक्षलाई समस्या भएको जस्तो देखिन्छ किनभने एक पक्षलाई यो चुनावको नजिक नजिकको अवस्थामा चाहिँ यस्ता प्रकारको चर्चित भ्लगरहरू आएर गर्दै गर्दा बनाउँदै गर्दा सोझासाझा जनताहरू चाहिँ एकैतर्फ लौटिन सक्ने खतरा समेत देखिएको हुनसक्छ यस्तो अवस्थामा उमा चामलिङले पनि आफ्नो देशभन्दा बाहिर गइसकेपछि कहाँ के गर्ने भन्ने कुरा बुझेर अगाडि बढेको भए राम्रो हुन्थ्यो तर उमा चामलिङ यहाँ धेरै चाहिँ गलत चाहिँ हामी देख्दैनौँ किनभने हामी नेपाली चेली भएको कारणबाट भनेको चाहिँ होइन तर पनि उमा चामलिङले त्यस्तो धेरै कुरा त बोलेकी छैनन् कि किनभने यहाँ साकेला हामी नाचौँ सबैजना आउनुहोस् आफ्नो संस्कृतिलाई बचाउनुहोस् भन्नु त पाइन्छ तर पनि यो चाहिँ राजनीतिक कलहको शिकार भनेर विश्वास तर पहिला जस्तै राज्य वा देश बाहिरकै विश्वास गरेर पैसा खुवाइरहेका छन् चामलिङको पैसाको भरमा मुख पड़ाउने उमा चामलिङ राईलाई हाम्रो भन्नु यति नै छ कि तिमीलाई तिम्रो देश नेपालले पर्खिरहेको छ तिम्रो देश नेपालको राजनीतिसँग हामीलाई लिनु दिनु छैन यसरी नै हाम्रो राज्य सिक्किमलाई पनि तिम्रो राजनैतिक खुराकहरूको कुनै खाँचै छैन नेपाल देशमै उद्यम गर्नु अल्छी मान्ने खारीमा गएर पसिना बगाई आफ्नो परिवार पाल्नु आँट नपुग्ने तर सिक्किम आएर सजिलोसँग मुख पड्काउँदै यहाँको जनताको पैसा सोरेर लान खोज्ने तिमी न नेपालकै सही नागरिक हुन सक्यौ न त सिक्किमको शुभचिन्तक नै बन्न सक्यौ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ताको हैसियतले यो भिडियो प्रेस रिलिज जारी गर्न लागिरहेको छु किनभने यो सिक्किम म एक्लैको होइन यो सिक्किम हामी सबैको हो तपाईँहरू मात्रैको होइन यो हामी सब सिक्किम सबैको आज सिक्किमलाई जोगाउने सिक्किमलाई बचाउने सिक्किमलाई सुरक्षित राख्ने जिम्मा सरकारको पनि हो अनि जनताको पनि हो हामी मिलेर केवल राजनैतिक फाइदाको निम्ति सिक्किमको अस्तित्व बेच्नेहरूसँग होसियार रहनुपर्नेछ अहिले सिक्किममा यस्तो खालको वाट्सएप म्यासेजहरू व्यापक रूपले फिँजाइरहेर सिक्किममा बाहिरबाट जनता ल्याउने काम गरिरहेको छ केही राजनैतिक पार्टीहरूले जसको उद्देश्य भोलि सिक्किम अनि दार्जिलिङ एकीकरण गर्नु रहेको छ अनि सिक्किमको एउटा राजनीतिक कार्यक्रममा सिक्किम बाहिर अनि देश बाहिरबाट पनि यस्तो मान्छेहरू आउँदैछ जसले भोलि भारत देशकै सुरक्षामा पनि ठुलो प्रश्न चिन्ह लाग्न सक्छ बाहिर देशबाट चाहे त्यो नेपाल होस् चाहे त्यो नेपालदेखि लिएर चाहे त्यो भुटान होस् चाहे अन्य कुनै पनि विदेश होस् बकायदा कानुनी प्रक्रिया पुरा गरेर कुनै पनि कलाकारहरू सिक्किम आउन सक्छ कुनै पनि खेलाडीहरू सिक्किम आउन सक्छ उहाँलाई हामीले जहिले पनि स्वागत गरेका छौँ तपाईँले देख्नुहुन्छ इन्डिपेन्डेन्स डेमा नेपालदेखि लिएर नाइजेरियनहरूसम्म घानासम्मको फुटबल प्लेयरहरू सिक्किममा आएर गोली खेल्ने गर्छन् हामी उहाँलाई जहिले पनि स्वागत गर्छौँ सिक्किमको धेरै कार्यक्रमहरूमा नेपालबाट धेरै हाम्रो अति आदरणीय प्रिय कलाकारहरू आउनुहुन्छ हामी उहाँलाई जहिले पनि सहायता गर्छौँ सहयोग गर्छौँ अनि स्वागत जनाउँछौँ अनि उहाँहरूको प्रस्तुतिले हामी रमाउँछौँ पनि तर देश बाहिरका व्यक्तिहरू सिक्किमको राजनैतिक कार्यक्रममा आउनु भनेको चाहिँ सिक्किमको आन्तरिक सुरक्षा अनि भारत देशकै आन्तरिक सुरक्षामाथि ठुलो प्रश्न चिन्ह हो सुरक्षाको दृष्टिकोणले आगामी तिस तारिकको दिन लेखसेपमा सम्पन्न हुने नितान्त सिक्किम डेमोक्रेटिक फ्रन्ट पोलिटिकल पार्टीको एउटा प्रोग्राममा नेपालको मान्छे अघि अग, नै सिक्किममा आएर त्यसको अर्गनाइजेसनपट्टि लागेको त्यसको तयारीपट्टि लागेको हामीले सोसियल मिडियामा देखिरहेका छौँ हुन त लेक्सेपमा सम्पन्न भइरहेको कार्यक्रमलाई राईहरूको साकेवाको नाम दिइएको छ तर त्यो सिक्किमको रजिस्टर राईहरूको संस्थाले आयोजना गरेको त्यो साकेवा पर्व होइन सिक्किमको अहिलेसम्मको परिपार परम्परा अनि परिपाटी चलन हेर्नु हो भने अनि कानुन रूपले पनि वैधता हेर्नु हो भने सिक्किमको कुनै पनि जातीय समुदायले पालन गर्ने पर्वहरू त्यही जाति समुदायको सिक्किम सरकारसँग रजिस्टर भएको कमिटीले पालन गर्ने चलन छ अनि यो कानुन रूपले वैध पनि हो राईको अखिल सिक्किम किराँत राईसँग जो नाइन्टिन नाइन्टीमा इस्टाब्लिस भएको रजिस्टर भएको त्यो संस्थाले नाइन्टिन नाइन्टीदेखि नै मनाउँदै आएको छ गुरुङको गुरुङ संस्थाको रजिस्टर कमिटीले मनाउने गर्छ सुख्बा लिम्बू समुदायको सुख्बा लिम्बू समुदायको रजिस्टर बडीहरूले पालन गर्ने गर्छ तर लेखेपमा जुन कार्यक्रम सिक्किमको राईहरूको नाममा गरिँदैछ त्यो कुनै पनि राईहरूको रेजिस्टर संस्थाले गरेको होइन त्यो नितान्त रूपले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी पोलिटिकल पार्टीको राजनीतिक नेताहरूले राजनैतिक कार्यकर्ताहरूले जातको नाममा आयोजना गरेको टोटल्ली टोटल्ली त्यो पोलिटिकल मिटिङ हो अनि त्यहाँ पोलिटिसियनहरू मात्र भेला हुन्छन् कसैलाई ढाँटेर झुक्काएर गाउँको सिधा सादा ल्यायो भने भिन्नै कुरो हो नत्र भने त्यहाँनिर हन्ड्रेड पर्सेन्ट केवल एसडिएफ पार्टीको नेता एसडिएफ पार्टीको कार्यकर्ताहरू मात्र भे भेला हुन्छन् भोलिपछि पछि तपाईँले भिडियोमा हेर्दा हुन्छ र त्यस्तो एउटा पूर्ण रूपले राजनीतिक कार्यक्रमलाई प्रमोट गर्नको निम्ति त्यसको अहिलेदेखि नै तयारीमा गाउँ बस्ती गएर मान्छे भेला गर्नको निम्ति नेपालबाट एकजना विशेष व्यक्ति निम्ताइएको छ एसडिएफ पार्टीले जो आज गाउँ घरमा घुमेर भिडियो बनाउँदैछ उहाँ सिक्किममा आउँदा हाम्रो आपत्ति छैन उहाँ एज अ टुरिस्ट आउनुहोस् एज अ कलाकार आउनुहोस् एज अ युट्युबर पनि आउनुहोस् सामाजिक कार्यक्रमहरूमा भाग लिनुहोस् त्यसमा हाम्रो आपत्ति छैन उल्टा हाम्रो स्वागत अनि सम्मान छ तर एउटा राजनैतिक पार्टीलाई आयोजना गरिरहेको जातको नाममा गर्ने कार्यक्रम जसले सिक्किमको राजनैतिक अनि सामाजिक ताना बुनालाई भङ्ग गरिदिन्छ अनि देशको राष्ट्रियता र देशको अखण्डता र सुरक्षामा पनि ठुलो प्रश्न चिन्ह खडा गर्छ यस्तो कार्यक्रममा नेपालबाट आएको व्यक्तिले यसको प्रमोट गर्नु र यसको तयारीमा बितेको कति दिनदेखि लाग्नु भनेको हामी सिक्किमवासीको निम्ति खतराको कुरा हो अनि यो भारत सरकारको लागि पनि खतराको कुरा हो र यो भिडियो सँगसँगै रले यसको सोधखोज गरेर त्यो राजनीतिक कार्यक्रममा विदेशको मान्छेहरूको उपस्थितिलाई पूर्ण रूपले बन्द गर्नुपर्छ भन्ने म विन्ति गर्न चाहन्छु अनि म आफै पनि हजुर सिक्किम क्रान्तिकारी मोर्चाका प्रवक्ताको यो भनाइ यहाँहरूले सुनिसक्नु भएको छ पक्कै पनि दुई हजार चौबिसमा हुन लागिरहेको निर्वाचनको दाउपेचको शिकार चाहिँ उमा चामलिङ बनेको जस्तो हामी देख्न सक्छौँ अन्यथा उमा चामलिङको त्यस्तो ठुलो इन्टेन्सन हामीले देखेका छैनौँ उनले सिक्किमको राजनीतिलाई नै तलमाथि गर्न सक्ने हैसियतमा पनि उनी नहुन सक्ने हामीले अवस्था देखेका छौँ तर उनले चाहिँ आफ्नो भिडियो बनाउने आफ्नो चाहिँ पेजलाई आफ्नो युट्युबलाई अगाडि बढाउने र गर्ने लगायतका कुरा गर्दै गर्दा पनि त्यहाँको राजनीतिक दाउपेचको शिकार बनेको जस्तो देखिन्छ ती अभियन्ताका अनुसार निर्दोष ने नेपाली ब्लगर पक्राउ गरेको भन्दै सिक्किम र नेपालमा विरोध भएपछि गान्तोकको प्रहरीले उनलाई पुस पन्ध्रमा नेपाल, नेपाल फर्कायो त्यही दिन बेलुका उनले फेसबुक लाइभमा आएर आफ्नो घटनाबारे धारणा राखेकी अवस्था रहेको छ र यसरी हेर्ने भने सिक्किममा चाहिँ राजनीतिक दाउपेचको शिकार मात्रै उमा चामलिङ बनेको जस्तो हामी देख्न सक्छौँ यदि निर्वाचन आउन चार पाँच वर्ष अथवा तिन चार वर्ष बाँकी थियो भने यो त्यस्तो हुने थिएन तर निर्वाचनको अगाडि अर्को विपक्षी पार्टीलाई पवन चामलिङ नेतृत्वको पार्टीलाई सहयोग गर्न र त्यो जनतालाई मोटिभेट गर्नको लागि नेपालबाट ब्लगर ल्याइएको भन्ने जस्तो भ्रम परेको जस्तो हामी देख्न सक्छौँ जे होस् सिक्किमको कानुन भने त्यहाँ जानु अगाडि भिडियो बनाउन अगाडि अनुमति लिनुपर्ने रहेछ त्यो चाहिँ पुरा नगरे देखियो अन्यथा अन्य कुरामा भने निर्दोष रहेको हामी पाउन सक्छौँ उमा चामलिङ अब पहिलो कुरा त मुख्यमन्त्रीले मेरो उपनामहरू थुप्रै दिनुभएको छ होइन उहाँले दिनुभएको छ अब रुन्चे नेता होइन त्यो यसपालि दिनुभयो उसले अरू थुप्रै दिनुभएको छ सबै सिक्किम बिगारो ने नेता पनि भन्नुभएको छ बुढो नेता पनि भन्नुभएको छ अब रिटायरमेन्ट लिनु पनि भन्नुभएको छ राजनीति छोड पनि भन्नुभएको छ के अरे गएको सरकार फर्किँदैन पनि भन्नुभएको छ सबै भन्नुभएको छ अब बास बसेको पनि भन्नुभएको छ अब सक्दैन भन्नुभएको छ होइन त्यो त सबै भन्नुहुन्छ उहाँले उहाँलाई उहाँलाई जति उस उहाँकोमा शब्द भण्डार छ त्यो जम्मै उहाँले उहाँले जम्मै त्यो प्रयोग गरिसक्नु भएको छ त्यस कारण यसपालि फेरि अब रुन्चे नेता भन्नुभएको छ अब चौबिसमा मात्रै चौबिसको चुनाउमा मात्रै उहाँले देख्नुहुन्छ अब पवन चामलिङ चाहिँ रुन्चे नेता हो कि सिक्किम र सिक्किमे जनतालाई हँसाउने नेता हो त्यो त चौबिसमा उहाँले देख्नुहुन्छ अब किनभने वर्तमान मुख्यमन्त्रीलाई पनि राजनीतिमा त मैले ल्याएको मैले नै उसलाई पनि राजनीतिमा डोराएको हो ताते त मैले गराएको नि त तर अब हिँड्नु अब मैले हिँड्नु सिकाएको हो अब उहाँ चाहिँ अब अहिले उड्नु भएको छ अब हो अब त्यति नै हो सर तपाईँले बदनाम गर्दै हुन्छ सिक्किमको बाहिर गएर भन्ने उहाँले अब बदनाम चाहिँ मैले गर्दैछु कि मुख्यमन्त्री गर्दैछु त्यो त काकले आफ्नै नाम काडे जस्तो मात्रै हो वर्तमान मुख्यमन्त्री चाहिँ सिएम भएपछि अहिलेसम्म दुई वर्ष चाहिँ उहाँ सिलगढी भएको छ चार वर्षमा दुई वर्ष सिलगढी अनि एक वर्ष चाहिँ उहाँ चाहिँ बस्नु भएको छ गुवाहाटी दिल्ली अरुणाचल प्रदेश बोडोल्यान्ड त्यहाँदेखि कलकत्ता कोक्राझार यही सबै जग्गामा डुवर्सतिर सि उहाँ बस्नु भएको छ र उहाँ गएर चाहिँ उहाँले के के गर्नुभएको छ त्यहाँको जनतालाई थाहा छ र उहाँको उहाँको जनतालाई थाहा छ र अब पवन चामलिङले सिक्किम बदनाम गर्दैछ कि वर्तमान मुख्यमन्त्री आएर चाहिँ सिक्किमलाई बदनाम गर्नुभएको छ सिक्किमे जातिलाई बदनाम गर्नुभएको छ त्यो त सिक्किमे जनतालाई थाहा छ घटनाहरूबाट हामीले पाठ पनि सिक्नुपर्छ तर वर्षौँदेखि रोटी बेटीको सम्बन्ध रहेको नेपाली र भारतीय र सिक्किम क्षेत्रका जनता जनताबिचको सम्बन्ध भने प्रगाड नै बनिरहनुपर्छ भन्ने पनि हामी अनुरोध गर्छौँ नमस्कार पके पनि नेपालको एक भ्लगरलाई सिक्किमको राजनीति नै तलमाथि गर्न सक्ने वा सिक्किमको जनतालाई नै चाहिँ माइने चेन्ज गर्न सक्ने हैसियतमा हामी देख्न सक्दैनौँ उनले एउटा साधारण भ्लग बनाउने इच्छा मात्रै राखेको भए पनि त्यहाँको राजनीतिक दाउपेजमा उनी परेको जस्तो हामी देख्न सक्छौँ र उनलाई उनला उनला तारिखमा रिहा गरिसकेको अवस्था रहेको छ र अब उनी रिहा भइसकेको अवस्था रहेको छ अब हामी उनले नेपाल फर्किसके पछाडि राखेको भिडियो सामग्रीलाई तपाईँमा आज राख्दै बिदा लिन्छौँ गिफ्ट तपाईँहरूले दिनुभयो नयाँ वर्षको तपाईँहरूको त नयाँ वर्ष होइन हाम्रो त अझै आउन बाँकी नै छ त्यही पनि हामी तपाईँहरूको नयाँ वर्षलाई पनि मान्छौँ तपाईँहरू नेपालमा आउनुभयो भने पनि हामी तपाईँहरूलाई एकदमै सम्मान गर्छौँ मान्छौँ तर मलाई यति राम्रो गिफ्ट दिनुभयो जिन्दगीभरि नबिर्सिने होइन त्यसको लागि धेरै धेरै धन्यवाद अब अरू त के भन्न सक्छु र आफ्नो संस्कार संस्कृतिको बारेमा बोल्दाखेरि तपाईँहरूले मलाई जेलसम्म लाउनु भयो त्यति मात्रै होइन कि आज जेलमा राखेर रा, धन्दा अंदा धन्दामा कोहीसँग बोल्नु दिनु भएन यति धेरै टर्चर दिनुभयो होइन जुन टर्चर चाहिँ अब त्यस्तो मान्छेलाई दिइन्थ्यो जो मर्डर गरेर आएको हुन्छ होइन जसले चोरेर आएको हुन्छ त्यस्तो मान्छेलाई तपाईँहरूले सजाय दिनुपर्ने मलाई दिनुभयो कि हुन्छ नि म घरमा एक एक बात कुरा गर्छु म पनि यत्रो दिनदेखि अनलाइन गएको छैन उहाँहरूलाई खबर गर्छु भन्दा पनि तपाईँहरूले मलाई दिनु भएन होइन ठिकै छ तपाईँहरूले मलाई यति राम्रो नयाँ वर्षको गिफ्ट दिनुभयो एकदमै मलाई मलाई त्यति धेरै कहाँ हुन्छ नि म डिप्रेसनमा जानु लागेको थिएँ होइन धन्न त्यति चाहिँ बुद्धि पुऱ्याएर मलाई यहाँसम्म ल्याइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद <laughs> के बोल्ने कोसँग बोल्ने कसलाई को भन्ने होइन कसैले पनि मेरो कुरा सुन्दैन अब सिधै केस लागिसकेपछि मेरो कुरा नसुनी माथि टचर होइन तँलाई कसले पैसा दिएर आइस् नेपालदेखि होइन कसले बोलायो कति पैसा दियो अनि त्यति मात्र नभएर के एउटा नेपाली भएपछि के कस्तो बोल्नुपर्छ थाहा छैन होइन आएर आए राजनीति गर्ने यहाँ त्यहाँ यति बेसी टर्चर दियो कि होइन म त भन्नै सक्दिनँ कि कसैलाई पनि त्यही माथि मलाई केस लाउने नाना होइन ना, राई नै फेरि मैले मेरो कल्चरको बारेमा मैले आउनुहोस् अकेला नाचौँला यहाँ त्यहाँ भन्दाखेरि त कति बेसी मैले पोलिटिकल कुरा गरेको यहाँ थे त्यहाँ त थिएन होला नि त त्यो पनि बुझ्नुपर्ने हो र त्यहाँको पुलिस प्रशासनहरूले पनि यो पनि बुझ्नुपर्ने हो उसलाई कुन कुराले समातिएको छ भन्ने कुरा, कुरा पनि बुझ्नुपर्ने हो तर ठिकै छ मलाई नयाँ वर्षको यति राम्रो रा गिफ्ट सि सिक्किमको मान्छेहरूले सिक्किमको सरकारहरूले दिएको छ मलाई खुसी लागेको छ तर पनि तपाईँहरूले यति कुरा बुझ्नुहोस् कि हामी नेपालीहरूले कहिले पनि तल माथि गर्दिनौँ कि अहिले द भोइसअमा तपाईँहरूको पनि चेली छ होइन हाम्रो पनि दाजुहरू हुनुहुन्छ दुई दुईजना हामी उहाँहरू त दाजुहरूलाई जसरी विनोद दाईहरूलाई प्रयास दाईहरूलाई जसरी हामीले माया गरेको छौँ त्यसरी मोनिकालाई पनि गरेको छौँ उसलाई पनि भोट गर्नु भनेर एउटा सिक्किमबाट पाहुना हो भनेर तर मेरो मेरो ठाउँमा हेर्नुहोस् त म त्यहाँ गएको बेला मलाई कस्तो गऱ्यो होइन तर हामी कहिले पनि त्यस्तो गर्दिनँ म अझै पनि भन्छु मोनिकालाई तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहोस् मलाई मा सिक्किमको मान्छेले यस्तो गर्यो भन्दैमा गर उसलाई त्यस्तो नगर्नुहोस् होइन किनभने हामी एउटा नेपाली हो हामीसँग यति चोखो मन छ नि हामी कसैलाई तल माथि गर्दैनौँ कि त्यो भएको कारणले गर्दाखेरि हामी <coughs> सबैजनाले मोनिकालाई पनि सपोर्ट गर्नुपर्छ है अनि ऊ एउटा केटी मान्छे केही गर्छु भनेर दबाई हिसाबमा आएको छ हामी सबैजना सपोर्ट गर्नुपर्छ हामीले त्यस्तो उसलाई गर्नु हुँदैन र सिक्किमको सरकारलाई मेरो हम्बल रिक्वेस्ट कि तपाईँहरूले मेरो केस के के गर्नु भएको छ फेरि पनि मलाई बोलाउने कोसिस नगर्नु होला अब त म कहिले पनि सिक्किम आउँदिनँ होला किनभने मलाई यति धेरै यति धेरै यति धेरै टर्चर गरेको छ नि एउटा सानो सानो कुराले पनि होइन त्यही भएर म चाहिँ पिज मेरो चाहिँ त्यो जुन जुन केसहरू छ मलाई लगाइएको छ त्यो केसहरू सबै उतै मिलाइदिनु होला होइन म चाहिँ सिक्किम आउन चाहदिनँ बिल्कुलै पनि त्यही भएर मैले त सोचेको थिएँ म घुम्छु राम्रोसँगले भन्दा बिरामी भएर म यति लामो समयसम्म बस्नु पऱ्यो होइन मैले भनेको पनि त्यही म बिरामी छु भनेर नत्र भने म पहिला आइसक्ने मान्छे हो मा कि बिरामी भएँ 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 त्यही भएर बसिरहेको थिएँ ठिक्क साकेला पनि आयो त्यही हो साकेला बनाएर जान्छु भनेर सोचिरहेको थिएँ तर यस्तो भयो होइन तर प्लिज त मेरो जति पनि केसहरू छ त्यो केसहरूलाई चाहिँ तपाईँहरूले उयो गरिदिनु है के भन्छ अरे त्यहीँनिर सकाइदिनु मलाई फेरि फेरि बोलाउने कोसिस नगर्नु त्यो केसको विषयमा है म अब फेरि फेरि र म जति पनि हुनुहुन्छ नेपालीहरू मेरो भिडियो हेरिराख्नु भएको छ सबैजनालाई म यही रिक्वेस्ट गर्छु तपाईँहरू यदि जाँदै हुनुहुन्छ भने पनि धेरै कुराहरू सोचेर जानु होला हामी जस्तो छौँ त्यहाँको मान्छे त्यस्तो छैन रहेछ होइन त्यो भएको कारणले गर्दाखेरि सोचेर बुझेर मात्रै जानुस् है एउटा एउटा शब्दले पनि त्यहाँनिर राजनीति लाउने एउटा शब्दले पनि खोज पेज गर्ने नराम्रो भन्ने कुरा नसुन्ने नेपाली बोलिरहेछ के तर नेपालीको मन नबुझ्ने होइन त्यस्तो हुँदो रहेछ त्यही भएर मलाई यति धेरै रुनु मन लागेर यति चित्त दुखिरहेछ होइन म मलाई इफ हिजो मलाई यहाँ नेपाल नलेको भए म डिप्रेसनमा गएर म अहिले के भइसक्थेँ होइन त्यो मलाई मात्रै थाहा मा छ कि त्यतिसम्म टर्चर दिएको त्यहाँको मान्छेले त्यही भएर अब चाहिँ होइन हुन्छ नि मलाई चाहिँ सिक्किम बोलाउने कोसिस नगर्नु होला त्यही हो सबैजनालाई धन्यवाद मलाई कति धेरै माया गरेर होइन नेपालबाट पनि तपाईँहरूले यति धेरै भिडियोहरू बनाइदिनु भयो सिक्किमबाट पनि धेरै नै माया गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच मलाई सपोर्ट गरिदिनु भएकोमा त्यही हो मेरो गल्ती त्यही हो मैले साकेला मनाउन आउँदैछु भन्ने गल्ती भयो आफ्नो संस्कार संस्कृतिको बारेमा बोल्दाखेरि आफ्नै मान्छेहरूले त्यस्तो गर्यो होइन केही छैन र थ्याङ्क यू सो मच सबैजनालाई <coughs>